यहाँबाट गएपछि ठाउँ पाउँदैन फेरि तपाईँलाई सबैलाई धन्यवाद। थोरै यो सम्झौता पढ्नुभन्दा अगाडि धेरै आरोप लगाइरहेको छ, कहिले यसको विरोधी कहिले त्यसको विरोधी, हामीलाई हाम्रो कुनै कसै पनि सुधार गरेको छैन। हाम्रो यो गुणस्तरीय मेडिकल शिक्षा सुधार र अहिले सुशासन जोडिएको छ। गुणस्तरीय मेडिकल शिक्षा सहर केन्द्रित मात्र नभएर गाउँगाउँसम्म पुर्याउनुपर्छ भनेर भन्ने यो अभियानमा ज जसले बाधा पुर्याउनु भयो उहाँहरूसँग हाम्रो लडाइँ पऱ्यो। र अहिले पनि हामी के भन्न चाहन्छौँ भने हामी पक्ष विपक्ष नभइकन यदि उहाँहरूले पनि जनताको जन सबै नागरिकले गुणस्तरीय स्वास्थ्य शिक्षा पाउन् पाउन् भन्ने चाहनुहुन्छ भने हाते पालो गरेर अगाडि बढ्नलाई आग्रह गर्दै हिजो भएको यो सम्झौता म पढ्न चाहन्छु। दीपक बोरा र सत्याग्रह रथ डाक्टर गोविन्द केसी बिच भएको सम्झौता मुद्दा नम्बर एक, शिक्षा शिक्षा अध्यादेशको दफा 5 बमोजिमको शिक्षा शिक्षा आयोगलाई पूर्णता दिन दफा 23 बमोजिमको सिफारिस समिति आजको मितिले 7 दिनभित्र गठन गर्ने। अर्थात् यसको भन्नुको अर्थ के रह्यो भनेपछि शिक्षा शिक्षा अध्यादेश राष्ट्रपतिबाट स्वीकृत भएको 2 महिनाभन्दा बढी समय भइसक्यो र त्यसको उपाध्यक्ष नियुक्ति नभएकाले गर्दाखेरि यो आयोगले काम गर्न सकेको छैन। तर त्यो आयोग उपाध्यक्ष गठन गर्नको लागि सर्भिस कमिटी समिति छ, त्यो समितिमा चाहिँ लोकसेवा आयोगका अध्यक्ष र प्रधानमन्त्री कार्यालयको एकजना सचिव र एकजना विज्ञ चिकित्सकको सर्च कमिटीले उपाध्यक्षको सिफारिस गर्नेछ भन्ने मान्यता अनुसार त्यो सर्च सिफारिस समितिले त हिजोका मितिदेखि अगाउँको 7 दिनभित्र गठन गर्ने भनिएको। मुद्दा नम्बर 2, श्री सर्वोच्च अदालतको मिति 2074/9/23 गते मुद्दा नम्बर 070WO-0571 उत्प्रेषण मुद्दामा आदेश हुँदा जहाँसम्म हाल नियुक्त भएका प्राणा ज्योतिष अग्रवालको नियुक्ति छ सो नियुक्तिलाई गैर कानुनी हो भन्ने पुष्टि आधार नभएको भनी गरिएको आदेश अनुसार नै निज डिन अग्रवालको नियुक्ति वैध भएको हुँदा निजको नियुक्तिलाई नै निरन्तरता दिन त्रिभुवन विश्वविद्यालयका कुलपति मार्फत अर्थात् प्रधानमन्त्री मार्फत सम्बन्धित निकायलाई निर्देशन दिने। मुद्दा नम्बर 3, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइएमको खोसिएको अधिकार फिर्ता गर्ने सम्बन्धमा यस अगाडि गरिएका सम्झौताहरू कार्यान्वयन गर्न त्रिभुवन विश्वविद्यालयका कुलपतिले यथाशीघ्र र यथोचित कदम लिने, आइएमको अधिकार फिर्ता सम्बन्धी त्रिवी नियमावली संशोधन गर्नका लागि तत्काल त्रिवी सभा चिनेको विशेष बैठक बोलाउने, अर्थात् योभन्दा अगाडिको सम्झौतामा सिट निर्धारण गर्ने, शुल्क निर्धारण गर्ने जुन विज्ञहरूले गर्नुपर्ने कामहरू त्रिभुवन विश्वविद्यालयका उपकुलपति हिराबहादुर महर्जनको बाटो खुसिएकोलाई दिनको रूपमा राख्ने कि नराख्ने भनेर अझै पनि बिचको कुरा त्यसलाई अझै पनि डाइल्युट गर्ने कुराहरू आएको हुनाले यसमा स्पष्टीकरण दिनुपर्छ हाम्रो तर्फबाट पनि र यो सम्झौतामा भएको कुरालाई पनि अझै स्पष्टसँग प्रस्तुत गर्नुपर्छ भन्ने लागेर हामीले यो गर्दैछौँ र म आफै पनि कानुनी पृष्ठभूमिको भएको हुनाले र त्यो फैसला मैले हेरेको हुनाले त्यो फैसलाको अंश यसमै लेखिएको पनि छ। यसमा कस्तो यस्ता घटनाहरू योभन्दा अगाडि विषयमा पनि परेका थिए, पहिला प्रहरीमा पनि परेको थियो यस्तै चारजना आइजीहरू जसको चाहिँ पछि उहाँहरू पुनर्स्थापित हुनुभयो अदालतको आदेशपछि र उहाँहरूको लागि दरबन्दी चाहिँ थिएन, दरबन्दी नभइसकेपछि उहाँहरू जगेडामा रहनुभएको थियो त्यतिखेर र उहाँहरूले आफ्नो तलब सुविधा लिनुभयो, पछि केही अब खाली भएको ठाउँमा पदभार ग्रहण गरेको थियो, दरबन्दीमा जो थियो उसलाई चाहिँ केही असर परेको थिएन पहिला त्यतिखेर। यसमा पनि के हो भने राष्ट्र अग्रवालको डिममा उहाँको पदस्थापन भयो, दरबन्दीमा उहाँ कार्यरत हुनुहुन्थ्यो र पछि चाहिँ अदालतले अर्को डिनको पनि लाई पनि फेरि पुनर्स्थापित गर्यो, मतलब शशि शर्मालाई पुनर्स्थापित गर्यो। वास्तवमा हुनुपर्ने के थियो भने डाक्टर अग्रवाल दरबन्दीमा काम गरिराख्न पाउनु पर्थ्यो त्यो अवधिमा पनि, 4 दिनको लागि जो आउनु भएको थियो शशि शर्मा उहाँ चाहिँ जगेडामा रहनु पर्थ्यो। उहाँको खास गरेर के हो भने तलब सुविधाको कुरा मात्रै हो, 4 वर्षको तलब सुविधा लिने हो, खास कामकाज चाहिँ जगदीश अग्रवालले नै गर्ने भन्ने थियो, तर त्यसमा चाहिँ जो भिसीबाट शशि शर्मालाई नै दरबन्दीमा दरबन्दीको जुन अधिकार छ पदाधिकार प्रयोग गर्ने गरी पत्र आएको भन्ने हामीले बुझ्यौँ, त्यो एउटा गलत थियो होइन। त्यो गलत हुँदाहुँदै पनि 4 दिनपछि उहाँ बिदा भएर गइसक्नु भएको छ भनेपछि अब दरबन्दीको अहिलेको चाहिँ डिन भनेको डाक्टर जगदीश अग्रवाल नै हुनुहुन्छ, त्यस कारणले उहाँको पदाधिकार 4 वर्षको लागि छ, त्यो नियुक्ति 4 वर्षको लागि भएको हुनाले यसमा कुनै पनि कानुनी व्यवधान केही पनि छैन। तर यति स्पष्ट कुरालाई पनि अब यो सत्याग्रहको परिणामस्वरूप आउनुभएको
मेडिकल माफियाको विरुद्ध चाहिँ जुन लड्ने अभियानको क्रममा आउनु भएको डिन साहबलाई यहाँबाट चाहिँ पदच्युत गर्न जुन एउटा षड्यन्त्र भइरहेको छ एकदमै आपत्तिजनक छ। यस्तो परिस्थितिमा पनि देशमा चाहिँ यो सत्याग्रहको बलबाट धेरै अन्त धेरै ठाउँमा चाहिँ सुधार हुँदैछ, बरु अरू क्षेत्रमा चाहिँ सुधार हुने केही लक्षणहरू देखेका छन्, तर उहाँ जहाँ जुन क्षेत्रबाट उहाँ चाहिँ सङ्घर्ष गरिरहनु भएको छ त्यही क्षेत्रको एउटा भिसी जस्तो चाहिँ व्यक्ति र अरू पदाधिकारीहरू रेक्टर त्यहाँको चाहिँ रजिस्ट्रारज्यूहरूले जुन खालको अहिले पनि एउटा दुस्साहस गरिरहनु भएको छ, यो चाहिँ वास्तवमा कानुन सम्मत छैन भनेर हामी म एउटा कानुनको एउटा चाहिँ कानुन क्षेत्रको व्यक्ति अधिवक्ताको हिसाबले र यो अभियानसँग जोडिएको हिसाबले मेरो आँखाले चाहिँ त्यो देख्छ। यसमा डाक्टर साहबको आफ्नो कुराहरू पनि छ, उहाँले राख्नुहुन्छ। मोचुनिया मोची उहाँ सिरा र सठिया गाउँ हो। उहाँ चाहिँ के गर्नुहुन्छ भनेदेखि जुत्ताहरू के अरे सिलाउने रिपेयर गर्ने ब्रस गर्ने गर्नुहुन्छ र यी हाम्रो अस्पतालको डिएफएम हुनुहुन्छ। अनि अब कुरो के छ भनेदेखि उहाँ आफ्नो मिहिनेतले मिहिनेतले कमाएर बिहानै बेलुकाको फाटा हुनुहुन्छ फाटा हुनुहुन्छ भोलि उहाँले सेवा गरिराख्नु हुन्छ, हाम्रो सेवा गर्नु भने देशको सेवा गर्नुहुन्छ गरिराख्नु उहाँ पनि नेपाली हो र जो राज्य कोषको अरबौँ खरबौँ रुपियाँ लुटेर चाहिँ के अरे लुट्ने व्यक्तिहरू पनि नेपाली नै हुन्छ, तर त्यसो भने म उहाँलाई सम्मान गर्छु, तर जो भ्रष्टाचार गर्छन् देश डुबाउँछ लुटतन्त्र चलाउँछ तिनीहरूलाई म गाली गर्ने कोही छोडेँ, तिनीहरूको विरुद्ध लड्न म कहिले पनि छोडिवाला छु अनि अब अर्को कुरो चाहिँ जुन मलाई पक्राउ म अनुसन बसेको 3 घन्टामै मलाई समाचार लिएर गएँ होइन, किन के अरे केही कारण छैन। अब कारण देखाए के छ भनेदेखि म जसको विरुद्ध लडाएको थिएँ उसैले मलाई फौजदारी मुद्दामा लिएर गएँ होइन, अनि अब ठिकै छ म फेरि फेरि के भन्न चाहन्छु म मलाई फौजदारी मुद्दा देखा लगाएर अथवा के गरेर म डराउनेवाला छैन, मलाई 1 वर्ष होइन फौजदारी मुद्दामा 1 वर्षको चाहिँ सजाय हुन्छ नि 1 वर्ष मलाई 5 वर्ष सजाय गर म तत्पर छु, म मर्न तत्पर भएको मान्छे देशको लागि चाहिँ के अरे अनसन बसेर ज्यान हातखेलमा राखेर गर्ने मान्छेलाई मलाई जेल जान मलाई केही पनि छैन, तर देशको लागि म जे पनि गर्नु तत्पर छु, म मृत्यु बढ्न तत्पर छु भनेदेखि मलाई 1 वर्ष होइन 5 वर्ष जेल जान के भन्नु। अर्को कुरो के छ भनेदेखि मैले पहिले पनि भनिआएको अहिले पनि भनेको म अदालतको सम्मान गर्दछु र अदालतमा काम गर्ने र सही न्याय सम्पादन गर्ने न्याय दिने न्यायाधीशहरूको पनि म के गर्छु भनेदेखि म सम्मान गर्छु, तर न्याय बिक्री गर्ने र त्यसको उसमा चाहिँ के छ भने के अरे मानहानिको हतियार लिएर आफू भ्रष्टाचार गर्ने न्यायाधीशहरू विरुद्ध लड्ने मेरो कर्तव्य हो, म एउटा नागरिकको हैसियतबाट मेरो कर्तव्य पनि छ र त्यही गरेको हो। र प्रधान न्यायाधीश गोपाल पराजुली जो महाभ्रष्ट अपराधी र मोटिया हुँ र त्यसको विरुद्ध म लडेँ र म अहिले पनि के अरे लडिरहेको छु। एउटा कुरो के छ भनेदेखि अस्ति मलाई पक्रेर लैसकेपछि मुद्दामा जुन फैसला पनि यहाँलाई थाहा छ होला त्यो फैसलाको उनको के अरे दुईवटा नागरिकता दुईवटा फरक फरक नागरिकता उमेर परिवर्तन गरेको अनि सर्टिफिकेटको एसएलसीको सर्टिफिकेट चाहिँ नबुझाएको कुनै ठाउँमा मैले पेस गरेको छैन अनि ल त्यो चाहिँ के अरे त्यो बुझाउनको लागि त्यसपछि जाँचबुझ गर्नुको लागि इजलासले चाहिँ आदेश दिएको छ। म के भन्छु भनेदेखि मैले त्यसको कदर गरेँ, मैले म
मप्रति अब हाम्रो मुद्दामा जुन इजलासले जुन आदेश गर्यो त्यसको म कदर गर्छु र कदर देखाउने गर्छु, अहिले पनि गर्दै गर्छु। तर जबसम्म प्रधान न्यायाधीश गोपाल पराजुली चाहिँ के अरे प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, राजीनामा दिएर अब के गरेर हट्दैनन् भनेदेखि त्यो छानबिन निष्पक्ष हुन सक्दैन, छानबिन निष्पक्ष हुन सक्दैन। तर त्यो निष्पक्ष हुनलाई, त्यो निष्पक्ष नहुनेसम्म के छ भनेदेखि अदालतको मर्यादा चाहिँ गिर्छ। यदि निष्पक्ष नहुने भनेको अदालतको गिर्छ, 3 करोड नेपालीको अदालतप्रतिको जुन विश्वास छ त्यो विश्वास रहँदैन। भनिसकेपछि अदालतको मर्यादा काम गर्नलाई पनि उसले राजीनामा दिनैपर्छ र यदि दिँदैन भनेदेखि म फेरि सत्याग्रह सहितको आन्दोलन म फेरि सुरु गर्छु। म 3 करोड नेपाली दाजु अहिले भन्छु, न्याय अदालतमा न्याय बिक्री होइन, न्याय दिने संस्था बनाएर छोड्ने हो, न्याय दिने संस्था बनाएर छोड्ने हो। अनि अब अर्को कुरो के छ भनेदेखि मलाई चाहिँ त के भनेदेखि अदालतको मानहानि गर्यो भनेर समाते। हिजो मात्रै गोपाल पराजुलीले एउटा कुनै जिल्लामा के भन्यो भनेदेखि नि मेरो सर्टिफिकेट चाहिँ के अरे संसद सुनवाई समितिमा मैले बुझाइसकेको छु, म अरू कसलाई बुझाउनु पर्ने जरुरत छैन भन्नु भएन भनेदेखि मैले मानेन होइन, मैले त के छ अदालतको मान सम्मान बढाउन गरिमा बढाउनको लागि भ्रष्ट न्यायाधीशहरू निकाल्नुपर्छ भनेर मैले चाहिँ म लडेको हुँ। तर के अरे न्यायाधीश प्रधान न्यायाधीश आफै जो भ्रष्टाचार मफिया र अपराधी के अरे यही मान्छेले चाहिँ अदालतको डिसिजन मान्दैन उपति भनेदेखि उसलाई कारवाही गर्नुहोस् उसले अदालतको मानहानी गरिरहेको हो। र म फेरि भन्छु के छ, म फौजदारी मुद्दा अथवा केही मुद्दाबाट म डराउनु लाग्छ, एक वर्ष होइन 5 वर्ष 10 वर्ष जति मलाई हुन्छ मलाई कम्प्लिट गरिदिनुहोस्। अनि त्यो हो। र अर्को कुरो चाहिँ के छ भनेदेखि मैले भनिहालेँ, म फेरि पनि सत्याग्रह गर्छु, यो न्यायालयलाई न्याय बिक्री गर्ने न्यायाधीश मुक्त बनाउनलाई म फेरि पनि गर्छु। यस्तो के अरे उचित गर्न म फेरि पनि कुनै पनि यो उहाँ के अरे ओम सरले भन्नुभयो, डक्टर अभिषेकले पनि भनिहाले यो सम्झौताबारे र यो जिनको प्रकरण, यी सबै माफियाहरूको प्रकरण। मैले यो सर्वोदय माफियाहरू र माफियाका मतियारहरू सबै मिलेर माफियालाई यहाँको चाहिँ डिन बनाए 4 दिनको लागि, के अरे आधिकारिक डिन हुन् यिनीहरूलाई, तिनलाई चाहिँ उनी नै डिन हुन्, उनको जबसम्म चाहिँ पदावली सिले उनी नै डिन हुन्, प्राध्यापक डाक्टर जगदीश अग्रवाल नै डिन हुन्। र माफियाहरूले चाहिँ षड्यन्त्र गरेर हामी के छ भनेदेखि यो भने स्वास्थ्य शिक्षण संस्थानहरू चाहिँ मफिया मुक्त बनाउने भनेर हाम्रो पहिलेदेखि अरे हामी लडिआएका छौँ र यो इन्स्टिच्युटमा हामी पहिलेदेखि लडेर यस बलिष्ठताका के अरे योग्यताको आधारमा चाहिँ डिनहरू भइराखेको छ। पहिला यस्तै थियो, मफियाकै मतियारहरू थिए, पार्टीका दलालहरू थिए पहिला भन्नाले धेरै अगाडि त यो सबैभन्दा प्रतिष्ठित संस्था थियो, जुन राजनीतिक हस्तक्षेप हुँदै थियो, यहाँ योग्य व्यक्तिहरू डिन बनेर आउँथे, गाइड बनेर आउँथे। त्यो बेलामा के छ भने यो साउथ एसियाको सबैभन्दा सम्मानित स्वास्थ्य शोषण संस्था हो। जबदेखि राजनीतिक पार्टीका दलालहरू चाहिँ हुन थाले, मफियाका के अरे मतियारहरू चाहिँ हुन थाले, तर यसको चाहिँ के छ गुणस्तर खस्किँदै गएको हुनाले हामीले आन्दोलन सुरु गर्नु परेको। त्यो पहिलो आन्दोलनबाटै हामीले त्यस्ता के अरे राजनीतिक दलका दलालहरू र मफियाहरूलाई थालेर अनि वरिष्ठता र अनुभवको आदि योग्यताको आधारमा चाहिँ जबदेखि त्यो भोलि प्रक्रिया भयो, बिचबिचमा हामीलाई गरे के अरे बिचबिचमा हामीलाई बिथोल्ने कोसिस गरे, त्यो यो प्रतिनिधित्व कोसिस गरेर हामी लडाएको। र अहिले फेरि तिनै राजनीतिक दलका नेताहरू मफियाहरू र मफिया न्यायाधीश चाहिँ फेरि बिथोल्ने कोसिस गर्दैछन्, त्यो हुन
कानुनी रूपमा चाहिँ प्राध्यापक डाक्टर अग्रवाल जगदीश प्रसाद अग्रवाल पनि अग्रवाल नै दिनुहुन्छन् तिनै दिनुहुन्छ तिनको जबसम्म उनीहरूले कार्यमाथि सिधिँदैन उनी दिनुहुन्छ न्याय बिक्री गर्ने म फेरि पनि लड्छु मैले तपाईँले भने उसैले मैले के अरे मन्तव्य जुन छ नि हिजो मन्त्रीको मन्तव्यले के देखाउँछ भनेदेखि उसैले सर्वोच्च अदालतको मान मर्दन गरिरहेको छ मान मर्दन गरिरहेको छ हेर्नुहोस् है र म लड्छु र चाहिँ यो के अरे के भन्छ मानहानिको हतियार देखाएर कोही पनि के अरे डराउ म के अरे उपयुक्त समयमा म फेरि लड्नेछु होइन मैले पहिलो कुरो के छ भने मैले जुन हाम्रो मुद्दामा इजलासले जुन जुडाइदियो नि उनीहरूले अब के अरे उसलाई चाहिँ के भन्छ नागरिक प्रमाणपत्र र एसएलसी प्रमाणपत्र बुझाउनुलाई दिए अनि अब यदि उसले अब मान्ने गर्छ उनको त उसलाई त समय दिएको छ कति छ कति छ आठ गतेसम्म छ यदि दिँदैन भनेदेखि म अवश्य बस्छु म बस्छु र एउटा कुरो के छ भनेदेखि यो चाहिँ तर यी भ्रष्ट र अपराधी न्यायाधीशलाई चाहिँ के अरे चाहिँ जिम्मेवार बनाएर छोड्ने हो म होइन म पुलिस हिरासतमा जाने होइन कि त्यो उसलाई पुलिस हिरासत जानु पर्थ्यो म होइन उसलाई चाहिँ उसलाई पुलिस हिरासतमा राख्थ्यो म सत्याग्रहले राख्थ्यो सत्य बोल्ने सत्य कुरा लड्ने मान्छेलाई चाहिँ पुलिस हिरासतमा राख्ने अपराधीलाई अपराधी चाहिँ के अरे सर्वोच्च अदालतको सम्मानित संस्थाको प्रधान न्यायाधीश के गरिरहनु सक्छ के गरिरहनु सक्छ सरी म अलि आकर्षित भएँ कति यातना दियो होला त्यो मैले बुझ्न सक्छु त्यसको बावजुद पनि यहाँहरूले जुन चाहिँ के अरे यो हाम्रो चाहिँ अभियानलाई जुन के अरे सक्रिय भूमिका र सशक्त भूमिका निर्वाह गर्नुभयो यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि यो चाहिँ सहयोग रहन्छ भन्ने कुरा मैले विश्वास गरिरहेको छु र म अनुरोध गर्दछु